विकासोन्मुख मुलुकका लागि आवश्यक विकास र त्यसका लागि चाहिने उपयुक्त जनशक्ति उत्पादनको लक्ष्यसहित सन् 1996मा स्थापित नेसनल कलेजले 20 वर्षको यात्रा सफलतापूर्वक पार गरिसकेको छ। शिक्षा ज्ञानका लागि मात्र होइन, विकास र समृद्धिका लागि पनि समर्पित हुनुपर्छ भन्ने धारणालाई केन्द्रमा राख्दै नेसनल कलेजले एक फरक तर समय सापेक्ष शैक्षिक सिकाइ र अभ्यासलाई निरन्तरता दिइरहेको छ र विज्ञहरूलाई चाहिँ सँगै राखेर अनि काठमाडौँ विश्वविद्यालयलाई बुझाउन सक्यौँ कि यस्तो कोर्सको नेपालमा जरुरी छ। यो भविष्यमा गएर चाहिँ हरेक क्षेत्रमा यसले चाहिँ मार्केट लिन्छ भन्नेमा उहाँहरू पनि सहमत भइसकेपछि हामीले एफिलिएसन पाएका हौँ र त्यो एफिलिएसन पाइसकेपछि सुरु भएको प्रोग्राम ब्याचलर इन डेभलपमेन्ट स्टडिज हो। हाल नेसनल कलेजले 3वटा शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विद्यार्थीहरूको व्यवहारिक तथा ज्ञानगत सिकाइ बृहत्तर हुनुपर्छ भन्ने विषयमा आधारित यस कलेजका कार्यक्रमहरू प्रवृत्ति, व्यापकता, उपयोग र आधुनिकताका दृष्टिले नवीनतम र जीवन उपयोगी छन्। नेसनल कलेजले ब्याचलर इन डेभलपमेन्ट स्टडिज बिडेप्स, ब्याचलर इन डेभलपमेन्ट फाइनान्स बिडिफिन र ब्याचलर अफ सोसल साइन्स बोसको अध्ययन अध्यापन गराइरहेको छ। यी 3वटै कार्यक्रमहरू काठमाडौँ विश्वविद्यालयसँग सम्बन्धन लिएर सञ्चालन गरिएका हुन्। 1999मा हामीले एउटा आवश्यकता के फिल गर्यौँ भने नेपाल चाहिँ नि डेभलपमेन्टको लागि धेरै पहिलेदेखि अब लागिरहेको थियो। कैयौँ पञ्चवर्षीय योजनाहरू बने, 2013 सालदेखि नै चाहिँ त्यस्ता योजनाहरू बनेर आए। तर पनि हामी विकासमा चाहिँ धेरै पछाडि परेको थियौँ। किन पछाडि परेको थियौँ भनेर हामीले हेर्दाखेरि डेभलपमेन्ट क्षेत्रमा काम गर्नको लागि एउटा योग्य चाहिँ जनशक्ति जसले चाहिँ अलिकति इकोनोमिक्सको पनि ब्याकग्राउन्ड होस्, जसमा चाहिँ अलिकति नेचुरल रिसोर्सेसको बारेमा पनि ज्ञान होस् र उसलाई चाहिँ अलिकति यो सोसाइटीको बारेमा पनि ज्ञान होस्, त्यस्तो चाहिँ व्यक्ति जसमा चाहिँ ती चिजहरू बुझ्नको चाहिँ एउटा क्यापेसिटी छ र त्यो क्षेत्रमा काम गर्न सक्ने चाहिँ एउटा सिप पनि भएको जनशक्ति चाहिन्छ भन्ने किसिमले हामीले 1999मा डेभलपमेन्ट स्टडिज चाहिँ सुरु गऱ्यौँ। र अर्को हाम्रो चाहिँ प्रोग्राम भनेको 2006मा चाहिँ नि हो। 2006मा हामीले सुरु गर्दाखेरि जुन रूपले चाहिँ एउटा फाइनेन्सियल बुम भएको थियो, त्यो क्षेत्रमा काम गर्ने चाहिँ नि अलिकति फाइनेन्सको चाहिँ ब्याकग्राउन्ड भएको, अलिकति म्यानेजमेन्टको ब्याकग्राउन्ड भएको र अलिकति डेभलपमेन्टकै आधारभूत कुराहरू बुझेको, जसले चाहिँ नि एउटा प्रफिटलाई मात्रै विचार नगरेर डेभलपमेन्टलाई सँगै लिएर जाने पर्सपेक्टिभको चाहिँ जुन एउटा एजुकेसनको आवश्यकता थियो, त्यो एजुकेसनको आवश्यकतालाई फिल गरेर हामीले यो ब्याचलर इन डेभलपमेन्ट फाइनेन्स भन्ने सुरु गऱ्यौँ। र 2013मा आएर हामीले सोसल साइन्स सुरु गऱ्यौँ। सोसल साइन्स सुरु गर्दाखेरिको मेन ऱ्यासनल के हो त भन्दाखेरि सोसाइटीलाई बुझ्नको लागि सोसल तपाईँको स्ट्रक्चर, त्यो त्यहाँको कल्चर, त्यहाँको पोलिटिक्स, त्यहाँको साइकोलोजी, यी कुराहरू सबै बुझेर आउनुपर्छ। त्यहाँको कन्फ्लिक्ट, त्यहाँको रिलिजन, यो सबै बुझ्नको लागि चाहिँ नि होलिस्टिक किसिमले चाहिँ एउटा बुझ्ने किसिमको कोर्सहरू डिजाइन गर्नुपर्छ, एउटा कम्पार्टमेन्टबाट हुँदैन भनेर हामीले यो चाहिँ ब्याचलर अफ सोसल साइन्सेस भन्ने कार्यक्रम सुरु गर्यौँ। नेसनल कलेजमा सञ्चालन गरिएका प्रोग्रामहरू मार्फत अनुसन्धान, सामाजिक सरोकार, आर्थिक, सामाजिक, व्यवस्थापन, बैंकिङ लगायतका क्षेत्रमा विविध व्यावसायिक पेसा अँगाल्न सकिन्छ। सामाजिक आवश्यकता, विश्व परिवेश तथा एक क्षेत्रसँग अर्को क्षेत्रको अन्योन्याश्रित अन्तर्निर्भरता एवं सम्बन्ध लगायतका विषयलाई मध्यनजर गर्दै पाठ्यक्रम तर्जुमा गरिएकाले विद्यार्थीको समग्र वृत्ति विकास सँगसँगै बृहत्तर अनुभव र ज्ञान दिलाउन यहाँ सञ्चालित कार्यक्रमहरू सक्षम छन्। हामी कहाँ भएका 3वटा विषयहरूमा डेभलपमेन्ट स्टडिजले पूर्वाधार विकास वातावरणलाई सन्तुलन गर्नेतिर र डेभलपमेन्ट फाइनान्सले ठुल्ठुला वित्तीय संस्थाहरू, ब्याङ्किङ सेक्टरलाई कहाँ लगानी गर्ने, समुदायलाई कसरी पहिचान गर्ने र त्यसै गरी सामाजिक विषयमा सोसियल साइन्सका विद्यार्थीहरूले सामाजिक, राजनीतिक र सांस्कृतिक पहिचानका कुरालाई समेत मध्यनजर राखेर विकासमा सहयोगी भूमिका खेल्नेछन्। नेसनल कलेजले सन् 1979बाट ब्याचलर इन डेभलपमेन्ट स्टडिज बिडेप्स सञ्चालन गरेको हो। विकास व्यवस्थापन, अर्थ सामाजिक अवस्था, वातावरण तथा समाज विज्ञान लगायतका विषयलाई एकीकृत गर्दै बिडेप्सले अनुसन्धान, समुदाय परिचालन, पर्यावरणीय प्रभाव अध्ययन लगायतका क्षेत्रमा सक्षम जनशक्ति उत्पादन गरिरहेको छ। बिडेप्स अध्ययन गरेका विद्यार्थीहरूले प्राकृतिक स्रोत व्यवस्थापन,
समुदायगत क्षेत्र, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूमा कार्य गर्न सक्दछन्। यो बिडेस प्रोग्राम भनेको एउटा बहुआयामिक विषय हो। यो सन् 1999 देखि यो 4 वर्षे 8 सेमेस्टर काठमाडौँ विश्वविद्यालयबाट मान्यता प्राप्त कार्यक्रम हो। यो विषय पढिसकेपछि खास गरी विद्यार्थीहरूमा सामाजिक विकास, आर्थिक विकास र वातावरणीय विकासको बारेमा एकदमै राम्रो दखल शिक्षा उनीहरूले हासिल गर्छन्। र काम गर्ने क्षेत्र भनेको सरकारी, गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू जसले चाहिँ विकास निर्माणको गतिविधिहरूमा काम गर्छन्। र विकास निर्माण भनेको पूर्वाधार, सामाजिक विकास र आर्थिक विकास र वातावरणीय विकास सबै हुनसक्छ। र यो विषय पढिसकेपछि भोलिपर्सि उच्च शिक्षा हासिल गर्नको लागि पनि यही क्षेत्रहरूमा देश तथा विदेशका राम्रा विश्वविद्यालयहरूमा हाम्रो विद्यार्थीहरू गएको रेकर्ड हामीसँग छ र आगामी दिनमा पनि त्यसै गरी जान्छन् भन्ने हामीले विश्वास लिएका छौँ। बदलिँदो विश्व परिवेश र परिवर्तन हुँदै गएको जीवन मूल्यले हाम्रा परम्परागत मान्यतालाई विस्थापित गरिरहेको पाइन्छ। त्यसले तीव्र सृजनात्मक कार्य र प्रतिस्पर्धालाई स्थापित गराएको छ। प्रतिस्पर्धाका कारण चुस्त व्यवस्थापन आज सम्पूर्ण क्षेत्रको पहिलो प्राथमिकता बन्न पुगेको छ। यो आवश्यकता र यथार्थलाई मनन गर्दै नेसनल कलेजले सन् 2006बाट ब्याचलर इन डेभलपमेन्ट फाइनान्स बिडिफिनको अध्ययन अध्यापन सुरु गरेको हो। फाइनान्स अर्थात् वित्त व्यवस्थापन, अर्थशास्त्र विकास लगायतका क्षेत्रलाई महत्त्व दिँदै वित्तीय अनुसन्धान, ई-कमर्स, वित्तीय क्षेत्र व्यवस्थापन, सुउद्यम, व्यावसायिक प्रपोजल लेखन लगायतका क्षेत्रमा सक्षम जनशक्ति निर्माण गर्ने कार्यलाई बिडिफिनले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। विशेष गरेर म्यानेजमेन्टका कोर्सेसहरूमा विद्यार्थीहरूले फाइनान्स, इकोनोमिक्स र बिजनेससँग बढी रिलेटेड भएको पाइन्छ। तर बिडिफिनमा चाहिँ नि हामीले बिजनेस, फाइनान्स र इकोनोमिक्सलाई समाजसँग रिलेट गर्ने प्रयास गर्छौँ र तसर्थ विद्यार्थीहरू भोलि एन्टरप्रेन्योरको रूपमा पनि आफूलाई डेभलप गर्छन् र त्यसै गरेर अलिकति राम्रो खालको इन्स्टिट्युसनहरूमा जब गर्ने क्रममा पनि उनीहरूको अग्रता कायम नै छ। र हामीले समाजसँग यो सब्जेक्टलाई कसरी जोड्न सकिन्छ र समाजको आजको आवश्यकता के हो भनेर कोर्स अगाडि बढिरहेको छ र असाध्यै डाइनामिक म्यानेजमेन्टको कोर्स हो। व्यवस्थापन मात्रै नभएर त्यो व्यवस्थापन गर्दाखेरि चाहिने फ्याक्टर्सहरू कस्तो फ्याक्टर्सले इन्फ्लुएन्स गर्छ त सोसाइटीले इन्फ्लुएन्स गर्ला हैन, कुनै एथनिक ग्रुपले इन्फ्लुएन्स गर्ला, इकोनोमिक्सले इन्फ्लुएन्स गर्ला, फेरि रिसर्च ओरिएन्टेड भयो। तपाईँको अरू फाइनेन्सियल प्रोग्रामहरू चाहिँ रिसर्च ओरिएन्टेड छैन, यो चाहिँ एकदमै भेरी रिसर्च ओरिएन्टेड। कुनै पनि ठाउँमा कुनै पनि चिज के कारणले भयो त भन्ने कुरालाई त्यसलाई रिसर्च गरेर पत्ता लगाएर फाइन्डिङ्स पत्ता लगाएर अनि त्यही हिसाबले चाहिँ तपाईँले त्यसको लागि काम गर्नु पर्यो नि, त्यो हिसाबले बनाएको प्रोग्राम हो कि। नेसनल कलेजले सन् 2013बाट सञ्चालनमा ल्याएको ब्याचलर अफ सोसल साइन्स बोसमा पनि विद्यार्थीहरूको तीव्र आकर्षण रहेको छ। समाजशास्त्र, मानवशास्त्र, जेन्डर र सुशासन लगायतका विषय समाविष्ट गरिएको बोस अध्ययन गर्ने विद्यार्थीले चिनिया वा जर्मनी भाषाको समेत अध्ययन गर्न पाउँछन्। ब्याचलर अफ सोसल साइन्स भन्ने कार्यक्रम नेसनल कलेजले 2013 सालदेखि सञ्चालन गरेको कोर्स हो। जस्तो सोसियोलोजी, एन्थ्रोपोलोजी, इकोनोमिक्स, प्रोजेक्ट एनालाइसिस एन्ड डिजाइन, इन्टरनेसनल रिलेसन्स, फिलोसफी, साइकोलोजी यस्ता विभिन्न विषयहरूलाई हामीले प्याकेजको फर्ममा डेभलप गरेका छौँ। साथसाथै यसमा एउटा अन्तर्राष्ट्रिय भाषाको रूपमा चिनिया भाषा कम्पलसरीली 1 वर्षसम्म पढ्नुपर्ने हुन्छ। यो सबैको उद्देश्य चाहिँ के हो भने ब्याचलर अफ सोसल साइन्स पढिसकेको विद्यार्थीहरू भोलि गएर सजिलैसँग सामाजिक क्षेत्रको एक्टिभिजम होस् अथवा समाज विकासको सम्बन्धी कार्यक्रमहरू होस् अथवा रिसर्चको कार्यक्रम होस्, तिनीहरूलाई चाहिँ मजाले उनीहरूले सञ्चालन गर्न सकुन् भन्ने हिसाबले यो कोर्स विकास भएको हो। समाज, वित्तीय तथा व्यावसायिक क्षेत्र, विश्व परिवेश, तत्कालीन आवश्यकता, सामुदायिक मनोविज्ञान लगायतका विषयलाई समेटेर तयार पारिएका कोर्सहरूको लागि कक्षा कोठाको अध्ययन सँगसँगै प्रयोगात्मक अभ्यास र अनुभवको समेत आवश्यकता पर्दछ। I am Bodhipriya Tonchonga from Bangladesh. Currently, I am pursuing my graduation degree at National College, affiliated in Kathmandu University under South Asia Foundation Scholarship. National College is one of the best colleges to judge our skill and build up our career, because it's teaching theoretically and practically both, which is more effective for us. नेसनल कलेजले विद्यार्थीहरूलाई देशका विभिन्न स्थान र क्षेत्रहरूमा स्थलगत अध्ययन फिल्ड भिजिट गराउँदै आएको छ। त्यसैगरी विभिन्न विषयको अनुसन्धानका लागि समेत विद्यार्थीहरू मुगु, डोल्पा, सङ्खुवासभा जस्ता दूरदराजका गाउँहरूमा समेत पुग्ने गरेका छन्। विषयगत रूपमा परम्परागत प्रविधि, जीवनशैली, द्वन्द्व, वन्यजन्तुका साथै कृषि, पर्यटन, ई-व्यवस्थापन, वित्तीय लगानी लगायत आधुनिक प्रविधिको विविध क्षेत्रका प्रयोगबारे
खोज गर्ने गरिएको छ। मैले चाहिँ नेसनल कलेजमा चाहिँ 2006-2007मा चाहिँ यो सुदूरपश्चिमाञ्चलको कञ्चनपुर जिल्लाको चाहिँ 2 गाविस दोधारा चाँदिनी भन्ने 2 गाविस छन्, ती गाविसहरूमा गएर चाहिँ आफ्नो फिल्ड वर्क कन्डक्ट गरेको थिएँ। नेसनल कलेजको जुन यो डेभलपमेन्ट स्टडिज छ नि, त्यो चाहिँ अब मल्टिडिसिप्लिनरी कोर्स भयो। त्यसै तपाईँलाई चाहिँ विभिन्न पर्सपेक्टिभ्सहरू के एउटा सोसाइटीलाई एउटा इस्युलाई कसरी हेर्ने भन्ने त्यो पर्सपेक्टिभ्सहरू दिन्छ। तर सबै त्यो क्लासरुम्सको लर्निङ्सहरू चाहिँ हामीले चाहिँ फिल्डमा डाइरेक्टली इम्प्लिमेन्ट गर्न पायौँ नेसनल कलेजबाट चाहिँ। नेसनल कलेज मार्फत 600 जनाभन्दा बढी विद्यार्थीहरूले अर्थ सामाजिक, सांस्कृतिक, द्वन्द्व र वित्तीय क्षेत्र लगायत विभिन्न क्षेत्रमा अनुसन्धान गरिसकेका छन्। उनीहरूले अनुसन्धानबाट निर्दिष्ट गरेका तथ्यले सम्बन्धित क्षेत्रमा देखिएका समस्या र चुनौतीहरू नियन्त्रण वा न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। हामीले कहाँ अब 60-70 जना एक वर्षमा रिसर्च गर्नेमा 35-40 वटा विभिन्न ठाउँहरूमा नेपालभरि पुगेका हुन्छन्। यसबाट फाइदा चाहिँ नि उहाँहरूले पछि काम गर्दाखेरि, किनभने काम पनि त्यसरी नै देशभरि फैलिएरै गर्नुपर्छ, त्यो सोझो त्यसको असर पर्दो रहेछ। नेसनल कलेजले विद्यार्थीहरूको इन्टर्नसिपको लागि विभिन्न सङ्घ संस्थाहरूसँग MOU गरेको छ। 60 दिनको अनिवार्य इन्टर्न गर्नुपर्ने व्यवस्था मिलाइएको कारण विद्यार्थीहरूको कार्यदक्षता र सिपका साथै आत्मबल वृद्धिमा समेत ठुलो सहयोग पुर्याउँदछ। नेसनल कलेजका विद्यार्थीहरूमध्ये डेप फाइनेन्स भन्ने एउटा फ्याकल्टी उहाँहरूको छ, त्यो वित्तसित जोडिन्छ सोझै। अर्को चाहिँ डेभलपमेन्ट स्टडिज र सोसियोलोजी पनि छ उहाँहरूको अहिले। त्यो डेभलपमेन्ट स्टडी र डेप फाइनेन्सका विद्यार्थीहरूको फिल्ड चाहिँ हाम्रो कामसित मिल्छ। हामी जसरी माइक्रो फाइनेन्स सेक्टर भन्छौँ, हुन त आजभोलि त्यसलाई एक्सेस टु फाइनेन्स भन्ने चलन पनि छ। अनि त्यहाँबाट आउने विद्यार्थीहरूले केही त्यो विषयमा जानकारी लिएका हुन्छन्, अनि त्यो विषयमा हामीले उहाँहरूको सहयोग लिँदाखेरि हामीलाई निकै सजिलो भएको छ। एउटा पाटो त्यो। दोस्रो चाहिँ नेसनल कलेजको पढाउने तौर तरिकामा अलिकति रिसर्च ओरिएन्टेड छ। उहाँहरू पहिलेदेखि नै कुनै रिसर्चको कुरो हामीले गऱ्यौँ भने उहाँसित धेरै नलेज भएको भएर हामीलाई सजिलो हुन्छ। र तेस्रो कुरो मैले पाएकोमा चाहिँ कमिटेड छन् केटाकेटीहरू जो आउँछन् भाइ बहिनीहरू, उनीहरूलाई जिम्मेवारी दिएका कुराहरू यो सकिन गाह्रो हो भन्ने मैले पाएको छैन। बिडेप्स, बिडिफिन र बोस 4 वर्षे कोर्स हुन्। हरेक कोर्सलाई आवश्यकता अनुसार परिमार्जन गर्ने गरिन्छ। त्यसै गरी विद्यार्थीहरूको प्रयोगात्मक क्षमता विकासलाई मध्यनजर गर्दै विभिन्न सामाजिक सङ्घ संस्था तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग नेसनल कलेजले MOU गरेको छ। त्यसमार्फत विद्यार्थीहरूले अनुभव ग्रहण गर्ने तथा सामाजिक कार्यमा सरिक हुने अवसर प्राप्त गर्दछन्। हाम्रो कलेजमा चाहिँ योनसेडले एउटा MOU एग्रिमेन्ट साइन गरेर अहिले पार्टनर अर्गनाइजेसन जस्तो भएर कलेजसँग क्लोजली काम गरिरहेछ। कलेजमा भएको स्टुडेन्टहरूलाई इन्टर्नसिप अपर्च्युनिटीहरू गएर विभिन्न क्षेत्रमा गएर भलिन्टियरिङ गर्न पाउँछ, अपर्च्युनिटीहरू दिइरहेछ। अनि अर्को भनेको चाहिँ हामी जस्तो स्टुडेन्टलाई, जस्तै अहिले अन्डर ग्रेड स्टुडेन्ट 4th इयरहरूले चाहिँ हामीले चाहिँ एउटा थेसिस गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ स्टुडेन्टहरूलाई हामीलाई ग्रान्ट दिएर हेल्प गरिरहेको छ योनसेडले। मैले पनि एउटा रिसर्च ग्रान्ट पाएको छु होइन, यो योनसेड मार्फतबाट भल्नरेबिलिटी एन्ड लाइभलीहुड इन पोस्ट अर्थक्वेक लाङटाङ भ्यालीको लागि केस स्टडी गर्न। सूचना प्रविधिका कारण सिङ्गो विश्व नै एउटा गाउँको रूपमा रूपान्तरित हुँदैछ। विश्वव्यापीकरणका कारण हरेक प्रतिस्पर्धाहरू पनि विश्वव्यापी बनिरहेका छन्। आज अध्ययन गरिरहेका विद्यार्थीहरूले अन्तर्राष्ट्रिय अनुभव र ज्ञानलाई पनि आत्मसात गर्न सक्नुपर्दछ। नेसनल कलेजले छिमेकी मुलुक चीनको कन्फ्युसियस इन्स्टिच्युटसँग मिलेर विद्यार्थीहरूलाई चीनको विभिन्न विश्वविद्यालयहरूको भ्रमण पनि गराउँदै आएको छ। समर क्याम्प अन्तर्गत अप्रिल महिनामा विद्यार्थीहरू चीनको भ्रमणमा जाने गर्दछन्, जहाँ विद्यार्थीहरूले शैक्षिक पद्धति, सांस्कृतिक ज्ञान र विकास निर्माण सम्बन्धी अनुभवहरू हासिल गर्न सक्दछन्। नेसनल कलेजले टोकियो स्थित जापानको वासिदा युनिभर्सिटी र युनिभर्सिटी अफ सेक्रेड हार्टसँग स्टुडेन्ट एक्सचेन्ज सम्झौता गरेको छ। त्यसले सांस्कृतिक सभ्यता, शिक्षा, सिप र अनुभवलाई आदान प्रदान गर्नका लागि मार्ग प्रशस्त गरेको छ। Nepal-Japan project is a student exchange program between National College and Waseda University and Sacred Heart University of Japan. Every year there is a student exchange in a sense that Japanese students come to Nepal and Nepalese students we go to Japan. Being an institution which believes so much in development and research work, this platform provides students to intensively study about development topics in the field.
Also, when Japanese students come here, they learn about Nepal, how the development work goes on here. And when we go to Japan, we also get to see, there's a chance to see how the development is carried out there in different topics, maybe women empowerment or entrepreneurship or industries like that. Also, apart from that, there's a cultural exchange that happens. Something I have personally learned apart from learnings is that to be disciplined, to be punctual, and be a hard worker from the student exchange program. हामीलाई स्टुडेन्ट एक्सचेन्ज प्रोग्राम हुन्छ, कल्चरल एक्सचेन्ज प्रोग्राम हुन्छ र म आफै पनि थर्ड सेमेस्टरमा पढ्दाखेरि चाहिँ चाइना जान पाएको थिएँ, जसको कारणले गर्दा चाहिँ मैले चाइनिज कल्चर, चाइनाको एक्सपोजर, नेपालले पनि चाइना जसरी डेभलपमेन्टको फेजमा जाँदाखेरि के कुरा फेस गर्नुपर्छ, कसरी गर्ने हो भन्ने बारेमा सिक्न पाएँ। यो चाहिँ मलाई नेसनल कलेजले दिएको एउटा इन्टरनेसनल एक्सपोजर हो। नेसनल कलेजले युवा पुस्ताले आफ्नो देश नेपाललाई राम्रोसँग चिनुन् भनेर कक्षा 12 का विद्यार्थीहरूलाई नेक्स्ट जेन कार्यक्रम अन्तर्गत देशका विभिन्न स्थानहरूमा मनोरञ्जनात्मक अध्ययन भ्रमणको आयोजना गर्ने गरिएको छ। यो नेक्स्ट जेन युथ भन्ने एउटा फेलोसिप प्रोग्राम चाहिँ नेसनल कलेजले कक्षा 12 को विद्यार्थीहरूलाई नेतृत्व विकास साथसाथै स्थलगत भ्रमण र विभिन्न प्रोजेक्टमा आबद्ध गराउनको लागि 1 वर्षको एउटा फेलोसिप प्रोग्राम हो, जुन फुल स्कलरसिप दिएर नेसनल कलेजले प्रदान गर्छ। नेसनल कलेजले समसामयिक विषयमा आधारित रहेर कलेजमै छलफल, संवाद र सेमिनारहरू आयोजना गरिरहन्छ। नवीन सोचलाई आत्मसात गर्दै सृजनात्मक कर्ममा सफल भएका व्यक्तिहरूको सङ्घर्ष, अनुभव र जीवन दृष्टि मार्फत विद्यार्थीहरूले उत्प्रेरणा पाउन् भन्ने उद्देश्यले नेसनल कलेजले लाइफ टक भन्ने कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यसैगरी युवा माझ युवा नेतृत्व भनेर आम सञ्चार मार्फत छलफल कार्यक्रम पनि निकट भविष्यमा सञ्चालनको तयारीमा छ। युवा माझ युवा नेतृत्व भन्ने कार्यक्रम चाहिँ एउटा रेडियोसँग हामी मिलेर गर्दैछौँ। यो कार्यक्रममा हामी विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने युवा नेतृत्वहरूलाई बोलाएर उहाँहरूसँग उहाँहरूको नीतिको बारेमा, अरूलाई क्रिटिसाइज गर्ने भन्दा पनि उहाँहरूको नीतिको बारेमा हामी स्पष्ट रूपमा क्वेसन्सहरू सोध्ने र एन्सर लिने र त्यो कार्यक्रम चाहिँ हाम्रो पुरै विद्यार्थीहरूले सञ्चालन गर्ने कार्यक्रम हुन्छ। एउटा त्यो भयो। अनि लाइफ टक भन्ने कार्यक्रम चाहिँ समाजका विभिन्न विधाहरूमा सफल व्यक्तित्वहरू जसले केही कन्ट्रिब्युट गर्नुभएको छ हाम्रो समाजलाई, उहाँहरूलाई बोलाएर उहाँहरूको जीवनको कथा, उहाँहरूले फेस गर्नुभएका दुःखहरू, उहाँहरूले पाउनुभएका सफलताहरू, उहाँहरूले गर्नुभएको स्ट्रगलको कथाहरूलाई हामी एउटा इन्टरेक्टिभ कार्यक्रमको फर्ममा प्रस्तुत गर्ने गर्छौँ। नेसनल कलेजले लिएको सोच र सङ्कल्पले थोरै भए पनि देशको विकासको लागि आवश्यक जनशक्ति निर्माणमा सहयोग पुगेको छ। कलेजबाट पास आउट भएका विद्यार्थीहरूले विभिन्न सम्मानित र अर्थपूर्ण पेसा व्यवसायमा आफूलाई अब्बल रूपमा प्रस्तुत गरेको सुन्न पाउँदा कलेज आफूलाई गौरवान्वित महसुस गर्छ। हामीले जस्तो किसिमको एउटा सोचहरू बनाएका थियौँ र जस्तो एउटा चाहिँ ज्ञान, जस्तो एउटा सिप, जुन एउटा तपाईको चाहिँ रिसर्चको, तपाईको चाहिँ अरू विषयहरूको चाहिँ जुन एउटा ज्ञान दिएको छौँ, त्यो चाहिँ वास्तवमा सार्थक रूपमा उनीहरूलाई चाहिँ त्यो युटिलाइज भएको छ भन्ने फिल गरेको छौँ। थुप्रै आइएनजिओहरूमा तपाईँको युएनडिपीदेखि लिएर तपाईँको वर्ल्ड ब्याङ्कहरू, आइओएमहरूदेखि युनिसेफ अथवा चाहिँ तपाईँको सेभ द चिल्ड्रेन, अनि तपाईँको कर्पोरेट हाउसेसहरूमा, ब्याङ्कहरूमा, सँगसँगै चाहिँ त्यो स्वउद्यमहरूमा र माइक्रो फाइनेन्स कोअपरेटिभहरूमा थुप्रै काम गरिरहेका छन् र त्योबाट चाहिँ हामीलाई आफूलाई चाहिँ हामीले जे गरेको थियौँ त्यसमा हामीले केही एचिभ गरेको जस्तो हामीले फिल गरेका छौँ। नेसनल कलेजमा अध्ययन गरेका विद्यार्थीहरू पनि आफूले प्राप्त गरेको उपलब्धिका पछाडि कलेजले प्रदान गरेको वातावरण र ज्ञान महत्त्वपूर्ण रहेको बताउँछन्। म जोइन गरेँ 1999 मा, पास आउट 2002 मा भएँ। नेसनल कलेजको करियर हेल्पमा मलाई हरेक मोडमा मलाई मद्दत गरेको छ इन डेभलपमेन्ट अफ माई करियर। यसमा मैले के सिकेको छु भन्दाखेरि टु इन्टरेक्ट विथ द पिपल, फोकस्ड अन माई एम। बिसाइड द्याट नेसनल कलेजमा जुन पढियो सब्जेक्ट, त्यो सब्जेक्टले मलाई हरेक सेक्टरमा पेनिट्रेसन गर्यो, किन फिल्ड स्टडी, इन्भाइरोमेन्टदेखि लिएर सोसियोलोजी, म्यानेजमेन्ट सबै सेक्टरमा पेनिट्रेट गराएर सिकाइसकेको थियो, फिल्ड स्टडी, रियालिटी अफ लाइफमा। त्यो कारणले गर्दाखेरि आजको दिनमा मलाई खुसी लाग्छ। अब 9-10 वर्ष हुन लाग्यो ब्याङ्क अफ काठमाडौँमा काम गर्न लागेको, त्यो चिज अझ पनि म इम्प्लिमेन्ट गरिरहेको छु त्यहाँ पढेको चिज। डेभलपमेन्ट स्टडिजको 2004 को ब्याच हो, थर्ड ब्याच हो म। नेसनल कलेजमा पढ्दाखेरि चाहिँ मलाई कलेजले एउटा चाहिँ लिडरसिपमा चाहिँ आउनुपर्छ, एउटा चाहिँ एक्सप्लोर गर्नुपर्छ, मल्टिडाइमेन्सनल कुराहरू सिक्नुपर्छ भनेर चाहिँ जुन वेमा मलाई इन्करेज गरेर जुन चाहिँ प्लेटफर्म प्रोभाइड गर्यो,
जसरी डेभलपमेन्ट सोसाइटीको प्रेसिडेन्ट भए, थर्ड प्रेसिडेन्ट, त्यस्तो प्लेटफर्मले गर्दाखेरि चाहिँ त्यो लिडरसिप लिने र नयाँ नयाँ कुराहरू गर्नलाई जहिले पनि इन्करेज गरेको र त्यसकै कन्टिन्युएसन चाहिँ अहिले पनि मेरो काममा भइरहेछ र त्यही प्लेटफर्मले पनि मलाई अहिले म जहाँ छु ती पुगेको छु जस्तो मलाई लाग्छ। ब्याचलर्स इन डेभलपमेन्ट फाइनेन्सको स्टुडेन्ट अनि आफ्टर ग्रेजुएसन 1 वर्षको लागि चाहिँ आई वाज इन्भल्भ इन अ इन्भेस्टमेन्ट कम्पनी कल Swell Investment. After working there for a year, मैले चाहिँ आफ्नै स्टार्टअप सोचेँ एज एन एन्टरप्रेन्योर। एउटा चाहिँ आर्ट भेन्चर्स छ विच इज अ मार्केटिङ कम्पनी, अनि त्यो चाहिँ 1 वर्ष रन गरिसकेपछि आई स्टार्टेड अनदर कम्पनी कल सोधशाला सेन्टर फर रिसर्च एन्ड पोलिसी स्टडिज। बिडिफिनको मोस्ट अफ द कोर्स आर बेस्ड अन रिसर्च। हामीले रिसर्च एन्ड इकोनोमिक्ससँग लिङ्क छ। मेरो विचारमा 8-9 वटा पेपर्सहरू चाहिँ इकोनोमिक्स पेपरहरू छ होइन। अनि अपार्ट फ्रम द्याट अनि त्यो इकोनोमिक्स पेपरलाई सपोर्ट गर्नलाई चाहिँ रिसर्चको पनि एकदम धेरै हेल्प छ होइन। यही कोर्सले गर्दा अनि इन्डिपेन्डेन्ट हुने प्रोजेक्टहरू ह्यान्डल गर्ने गरेको कारणले गर्दा मलाई रिस्क टेकिङ क्यापेसिटी बढ्दै गएर चाहिँ आई वाज लाइक स्टाब्लिस्ड एज एन एन्टरप्रेन्योर। अनि मैले स्टार्ट गरेको लगभग अहिले 3rd इयर कम्प्लिट भएर 4th इयर रनिङमा छ। म चाहिँ डेभलपमेन्ट स्टडिजको ग्रेजुएट हो र 2003मा मैले त्यहाँबाट ग्रेजुएट गरेँ हो र अहिले चाहिँ म विश्व ब्याङ्कको नेपाल अफिसको चाहिँ इकोनोमिक पोलिसी टिममा काम गर्दैछु र अवश्य नै नेसनल कलेजले नै मलाई चाहिँ यहाँसम्म आइपुग्ने एउटा प्लेटफर्म अवश्य नै दिएको हो। त्यतिखेर सोसल साइन्सको परिप्रेक्ष्यमा राम्रो कलेजहरू खोज्ने क्रममा नेसनल कलेजमै पुगेँ र त्यहीँको अध्ययनले गर्दाखेरि चाहिँ मैले पछि फुल ब्याच स्कलरसिप पाउने, त्यसपछि राष्ट्रिय योजना आयोगको एक प्रकारले सल्लाहकारको रूपमा काम गर्नेदेखि लिएर आज यहाँसम्म आइपुग्नमा नेसनल कलेजकै चाहिँ ठुलो योगदान छ। मैले नेसनल कलेजमा डेभलपमेन्ट फाइनेन्स भन्ने प्रोग्राम पढेको 2010मा हो मैले पास आउट गरेको। अहिले चाहिँ म किङ्स कलेजमा रिसर्च डिपार्टमेन्टमा कोअर्डिनेटर छु र इकोनोमिक्स रिसर्च जस्तो सब्जेक्टहरू पढाउँछु पनि। यसमा महत्त्व त धेरै छ, नेसनल कलेजले धेरै चिज दिएको छ। रिसर्च गर्न सिकाउनलाई नेसनल कलेजले जसरी हामीलाई फिल्डहरूमा लग्यो, जसरी स्किलहरू सिकायो, त्यहाँका गुरुहरूले चाहिँ जसरी जुन मेथड युज गरेर रिसर्च गर्न सकिन्छ भने ती सबै चिजहरूले गर्दाखेरि नै आज रिसर्चप्रति मेरो इन्ट्रेस्ट पनि छ र आज म फ्रिल्यान्सिङ पनि गर्छु रिसर्चको। मैले चाहिँ नेसनल कलेजमा डेभलपमेन्ट स्टडिज पढेँ अनि 2010मा चाहिँ हाम्रो ग्रेजुएसन भयो। अनि नेसनल कलेज पढिसकेपछि अहिले म आर्ट अफ लिभिङमा चाहिँ फुल टाइम टिचरको रूपमा ट्रेनिङ गराउँछु। यसमा चाहिँ लाइफलाई कसरी अपलिफ्ट गर्ने भनेर सिकाउँछु। यसको विशेष गरी भित्र जाने जर्नी इनसाइड, भित्रको क्वालिटीलाई चाहिँ कसरी बेटर बनाउने छ। तर नेसनल कलेजले यसलाई कसरी हेल्प गरिदियो भन्दाखेरि भित्र हेर्न त मलाई आर्ट अफ लिभिङबाट सिकेँ, तर बाहिर विकास पनि गर्न जरुरी छ। त्यो बाहिर र भित्रको विकासको जुन म्याच मेकिङ हुन्छ नि, आर्ट अफ लिभिङले चाहिँ त्यसलाई एउटा र नेसनल कलेजले भनौँ न एउटा पर्फेक्ट ब्लेन्ड भएको छ मेरो लाइफ एन्ड इट मेक्स इट कम्प्लिट। यसले कम्प्लिट बनाएको छ। हाल म अक्सफार्म नेपालमा कार्यरत छु, पोलिसी एन्ड रिसर्च कोअर्डिनेटरको पदमा। सन् 2003मा नेसनल कलेजबाट ब्याचलर्स इन डेभलपमेन्ट स्टडिज को अध्ययन पुरा गरिसकेपछि चाहिँ विगत 10 वर्षदेखि म विकास क्षेत्र अथवा चाहिँ डेभलपमेन्ट सेक्टरमा चाहिँ कार्यरत छु। यो विगत 10 वर्षको मेरो अनुभवमा ब्याचलर्स इन डेभलपमेन्ट स्टडिजले मलाई एउटा महत्त्वपूर्ण योगदान दिएको छ। त्यो भनेको मल्टिडिसिप्लिनरी एनालिसिस गर्ने, जुन चाहिँ हालको विकासको क्रममा चाहिँ हामीलाई अत्यन्त जरुरी छ। विकास र समृद्धिका लागि शिक्षा भन्ने लक्ष्यलाई केन्द्रमा राख्दै 20 वसन्त पार गरिसकेको नेसनल कलेजले विभिन्न अनुभव, प्रयोग र उपलब्धिलाई आत्मसात गरिसकेको छ। अब नेसनल कलेजले सोसल साइन्सकै सब्जेक्टमा चाहिँ अब डेभलपमेन्ट स्टडीको यही पढाइ भयो अनि डेभलपमेन्ट फिनान्स पनि यही पढाइ भयो। अब सोसल साइन्सको पढाइ पनि यही हुन थाल्यो। अब यहाँ राम्रो पढाइ भएकोमा काठमाडौँ युनिभर्सिटी आफैले गरेकोमा मात्रै गर्व गर्ने कि आफूले यो कलेजलाई पनि हुर्काउन सकेकोमा केही न केही भूमिका खेल्न पाएकोमा गर्व गर्ने। हामी भूमिका खेल्न पाएकोमा चाहिँ गर्व गर्न खोज्दैछौँ। ब्याचलर प्रोग्रामबाट प्राप्त अनुभव र उपलब्धिलाई आत्मसात गर्दै नेसनल कलेजले आवश्यकता र सान्दर्भिकतामा आधारित स्नाकोत्तर अर्थात् मास्टर्स प्रोग्राम पनि छिट्टै सञ्चालन गर्ने तयारी गरिरहेको छ। त्यसै गरी काठमाडौँ तुम्बाराहीमा आफ्नै भवन निर्माण गरेर थप सशक्त र परिष्कृत शिक्षण सिकाइलाई अगाडि बढाउँदैछ।
एउटा कुनै विषयमा गहिरो ज्ञान हुनु राम्रो हो, तर विकासशील राष्ट्रमा क्रियाशील हुने जनशक्तिले समग्र विषय र क्षेत्रको सिप तथा जानकारी हासिल गर्नु अति आवश्यक छ। यही आवश्यकतालाई सम्बोधन गर्ने उद्देश्यबाट नै नेसनल कलेजको स्थापना भएको हो। आफ्नो उद्देश्य र सङ्कल्पलाई आगामी दिनमा पनि थप सशक्त बनाउँदै समृद्धि र विकासका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने कर्ममा नेसनल कलेज सदैव क्रियाशील रहनेछ।